गुड मर्निङ DXN। नमस्कार, गुड मर्निङ DXN। नयाँ दिनको सुरुवात नयाँ भिडियो सँगै अर्को नयाँ भिडियोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। म प्रस्तुता सञ्जीवको साथमा र आज विशेष हामी DXN को एउटा प्रोडक्टको रिभ्यू लिएर उपस्थित भएका छौं। विगत लामो समयदेखि म यो प्रोडक्ट प्रयोग गर्दै आइरहेको छु। यो प्रोडक्टले के बेनिफिट दिन्छ, यो प्रोडक्ट कसरी तयार पारिएको हुन्छ, कस्ता व्यक्तिले यो प्रोडक्ट प्रयोग गर्दाखेरि त्यसको बेनिफिट बढी भन्दा बढी पाउन सक्नुहुन्छ, त्यसको बारेमा आज हामी विशेष चर्चा परिचर्चा गर्दैछौं। त्यो भन्दा पहिले तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईको माया प्रेम सद्भाव हामीलाई दिन प्रतिदिन बढ्दै गइरहेको छ र टिकटकमा जोडिने महानुभावहरू पनि हामीसँग बढ्दै गइरहनु भएको छ। हाम्रो छेउमा यदि तपाई टिकटकमा जोडिनु भएको छैन भने हाम्रो छेउमा दिएको जुन स्क्यानर छ, यो स्क्यान QR कोडमा तपाईले स्क्यान गरेर हामीसँग टिकटकमा पनि जोडिन सक्नुहुनेछ। र तपाई टिभी फुल मस्तीमा नयाँ हुनुहुन्छ र टिभी फुल मस्तीलाई सब्स्क्राइब गर्नुभएको छैन भने तल सब्स्क्राइब बटन, रातो बटन तपाईले देख्न सक्नुहुन्छ, सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ ताकि DXN को नयाँ भन्दा नयाँ जानकारी तपाईले यो टिभी फुल मस्ती मार्फत प्राप्त गर्न सक्नुहुनेछ। र धेरै महानुभावहरूको जिज्ञासा, धेरै महानुभावहरूको कौतूहलता मलाई कमेन्ट मार्फत प्रस्तुत भइरहेको हुन्छ, कमेन्ट मार्फत मैले पाइरहेको हुन्छु र कतिपय महानुभावहरूले फोन पनि गरिरहनु भएको छ। हाम्रो स्क्रिनमा दिएको नम्बरमा उहाँहरूले फोन गरेर आफ्नो जिज्ञासा राखिरहनु भएको हुन्छ। उहाँहरूलाई मैले सकेको सहयोग सल्लाह दिइरहेको हुन्छु र यसो गर्नु उसो गर्नु भनेर आफूले जानेको अनुभव पनि शेयर गरिरहेको हुन्छु। तपाई सम्पूर्ण महानुभाव जो जति हामीलाई विश्वास गर्नुभएको छ, तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आज हामी विशेष अब के को बारेमा रिभ्यू गर्न गइरहेका छौं त त्यसको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। आज विशेष हामी DXN को गानोजी साबुनको बारेमा विशेष चर्चा परिचर्चा गर्न गइरहेका छौं। अब साबुन भन्ने बित्तिकै तपाईको दिमागमा झट्ट के आउँछ? साबुन भन्ने बित्तिकै हामी नुहाउनको लागि प्रयोग गर्ने सामान्य एउटा डल्लो भनौं न डल्लो भनेर हाम्रो दिमागमा चाहिँ आउँछ। नुहाउनको लागि प्रयोग हुने सामान्य एउटा वस्तु, त्यो हामी त्यो बुझ्ने गर्छौं। तर साबुन एउटा यस्तो चीज हो जुन साबुन तपाईले सही छनौट गर्न सक्नु भएन भने त्यसले तपाईको छालामा नकारात्मक प्रभाव पार्न सक्छ। फर एक्जाम्पल, छालामा विभिन्न एलर्जीहरू ल्याइदिने, छाला सम्बन्धी समस्याहरू, छालाका क्यान्सरसम्म गर्न सक्ने विभिन्न अध्ययनहरूले देखाएका छन्। म अहिले तपाईलाई त्यो प्रमाण पनि पेश गर्न गइरहेको छु। अब साबुनले चाहिँ हाम्रो शरीरमा कस्तो खालको असर गर्छ त त्यसको बारेमा म अहिले एकछिनमा तपाईलाई देखाउँछु। त्यो कारणले गर्दा साबुनलाई हामीले अब एउटा सामान्य वस्तुको रूपमा मात्रै लिनु भएन, किन भन्दा यसले हाम्रो स्वास्थ्यमा प्रत्यक्ष सम्बन्ध राख्ने भएको कारणले गर्दा तपाईले प्रयोग गर्ने साबुन कस्तो छ भनेर अब एकचोटि विचार गर्नुपर्ने दिन आयो। फर एक्जाम्पल, यदि तपाई केही छाला सम्बन्धी समस्या भएर डाक्टरकोमा जचाउन जानु भयो भने तपाईको सबै रिपोर्ट हेरिसकेपछि डाक्टरले के भन्नुहुन्छ, के रिकमेन्डेसन गर्नुहुन्छ भने तपाईको छाला सम्बन्धी यो कारणले समस्या भएको रहेछ, अब तपाईले के साबुन प्रयोग गर्नुभएको थियो त्यो साबुन प्रयोग नगर्नुस्, म एउटा साबुन लेखिदिन्छु भनेर अर्को कुनै साबुन चाहिँ रिफर गर्नुहुन्छ। किन गर्नुभयो है? किन गर्नुभयो भन्दाखेरि त्यो साबुनले चाहिँ, जुन साबुन तपाईले प्रयोग गर्नुभएको थियो त्यो साबुनले तपाईलाई असर पुर्यायो। त्यही कारणले गर्दा डाक्टरहरूले चाहिँ तपाईले त्यो साबुन प्रयोग नगर्नुहोस्, म लेखिदिन्छु यो साबुन प्रयोग गर्नुहोस् ताकि तपाईको छालालाई झन असर नपुगोस्। तर हामी के गर्छौं? बाहिर साबुन छनौट गर्न जाँदा, साबुन किन्न जाँदा महँगा बसाउने हैन, अलिकति के अरे सस्तो, कहिले हामी प्राय धेरैले सस्तो पनि हेर्छौं, महँगा धेरै बसाउने भए पुग्छ। तर त्यसमा प्रयोग भएका कन्टेन्टहरू, त्यसमा प्रयोग भएका सामग्रीहरू के कस्तो छ हामी त्यतातिर खासै विचार गरेको मैले पाएको छैन। त्यो कारणले गर्दा अब साबुन प्रयोग गर्दा के कुरामा ध्यान दिनुपर्छ र DXN को साबुन
कस्तो हुन्छ, किन प्रयोग गर्ने, त्यसको बारेमा अब म चर्चा परिचर्चा गर्न गइरहेको छु। सुरुवातमा म यो DXN को साबुन है, यो साबुनको भित्र अब यसो झट्ट हेर्दा यो बिस्कुट कुनै चकलेट जस्तो देखिन्छ। अब यो भित्र कस्तो छ, के हुन्छ, यो खोलेर हेरौँ र यो साबुनले के फाइदा गर्छ त्यसको बारेमा हामी एकछिनमा चर्चा परिचर्चा गर्नेछौँ। अब यो साबुनभित्र कस्तो हुन्छ त? ल हेर्नुहोस्, साबुनमा चाहिँ यस्तो किसिमको एकदमै राम्रो प्याकिङ पनि हामी देख्न सक्छौँ। यो साबुनभित्र यस्तो खालको प्याकिङ हुन्छ। अब यो प्याकिङ लाई चाहिँ यो स्टिकर हामी उकाएपछि अब भित्र कस्तो हुन्छ त्यो पनि हेरिहालौँ। ल हेर्नुहोस्, यो अब भित्र चाहिँ यस्तो प्रकारको DXN को लोगो अङ्कित यो तपाईँले देख्नुहुन्छ, यो डल्लो है। अब झट्ट हेर्दा लुगा धुने साबुनको डल्लो जस्तो पनि देखिन्छ। धेरैजना झुक्किनु पनि हुन्छ। हामीले अब बाथरुममा नुहाउनको लागि प्रयोग गर्ने यो साबुन, धेरैजनाले लुगा धुने साबुन होला भनेर यसैले लुगा पनि धोइदिनुहुन्छ, तर यो लुगा धुने साबुन होइन। यो चाहिँ हाम्रो नुहाउनको लागि, मुख धुनको लागि विशेष प्रयोग गर्न सकिने साबुन हो। अब यो साबुनले के बेनिफिट गर्छ, मैले के बेनिफिट पाएँ, अब त्यसको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। अब सुरुवातमा यो साबुन चाहिँ कसरी तयार हुन्छ त त्यसको बारेमा जानकारी लिउँ। अन्य साबुन भन्दा यो साबुन किन फरक छ त्यसको बारेमा पनि जानकारी लिउँ। अब यो साबुन तयार हुने विधि ल हेर्नुहोस्, स्क्रिनमा तपाईले देख्नु भएको छ। यो साबुन चाहिँ विशेष गानोदर्मा ताडीको तेल यानि कि पाम ओइल र भिटामिन ई को सम्मिश्रणबाट चाहिँ यो साबुन तयार गरिएको हुन्छ। यसमा कुनै पनि किसिमको कुनै पनि एसिडहरू, कुनै पनि किसिमको केमिकलहरू यसमा प्रयोग गरिएको छैन है। त्यही कारणले बाहिरी साबुन भन्दा यो साबुन विशेष फरक छ। किन फरक छ? किनभने यसमा चाहिँ कुनै पनि किसिमको केमिकलहरू प्रयोग गरिएको छैन। अब यो साबुनको तपाईले खोलमै हेर्नुभयो भने पनि यहाँ क्लियरली के लेखेको छ भने यो चाहिँ सबै किसिमको चाहिँ स्किनलाई चाहिँ एप्लाई गर्न सकिन्छ, सबै किसिमको स्किनलाई चाहिँ सुइटेबल छ, तपाईले प्रयोग गर्न सक्नुहुन्छ भने चाहिँ यो साबुनको पछाडि प्रष्ट रूपमा लेखेको छ है। र यसमा के प्रयोग भएको छ भनेर पनि तपाईले यहाँ प्रष्ट देख्न सक्नुहुन्छ। त्यो कारणले गर्दा कुनै पनि केमिकल प्रयोग नभएको कारणले गर्दा चाहिँ यो साबुन तपाईले निर्धक्क जस्तो सुकै छालाको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यो साबुनले चाहिँ हाम्रो छालालाई चाहिँ पौष्टिक तत्त्वहरू प्रदान गर्ने हैन। गानोदर्मा पनि यो साबुनमा चाहिँ प्रयोग भएको हुँदा, गानोदर्मा यानि कि रातो च्याउको सम्मिश्रण भएको हुँदा रातो च्याउमा चाहिँ अब जस्तो गानोदरिक एसेन्स भन्ने तत्त्व पाइन्छ। त्यो गानोदरिक एसेन्सले चाहिँ हाम्रो शरीरलाई, हाम्रो छालालाई अलिकति प्रोटेक्ट गर्ने, हाम्रो छालामा भएका विषादीहरू, छालाको प्वालमा भएका जति पनि फोहोर चिजहरूलाई फाल्नको लागि विशेष सहयोग गर्छ। त्योसँगै छालाका समस्याहरू जस्तो दुबीहरू, अब खटिराहरू, एलर्जीहरू, लुतोहरू, त्यस्ता समस्याहरू आउँछन्। तपाईको गर्मीको सिजनमा चाहिँ विभिन्न ठाउँ भागमा पाच्नी हुन्छ हैन। विभिन्न व्यक्तिहरूलाई कास पनि लाग्ने गर्छ यो गर्मीले गर्दा। त्यस्ता व्यक्तिहरूले चाहिँ यो साबुन एप्लाई गर्नुभयो भने एकदमै राम्रो। त्यस्तै यो गर्मी हुने जिल्लाहरू, तराईका जिल्लामा घमौराका समस्याहरू आउँछन्। घमौरा प्रयोग हुने जसलाई बढी घमौरा आउँछ त्यस्ता व्यक्तिहरूले यो साबुनको प्रयोग गर्नुभयो भने विशेष राहत दिन्छ। घमौरा आउन चाहिँ दिँदैन। शरीरमा हाम्रो छालामा विभिन्न प्रकारका समस्या, हाम्रो छालाको समस्याबाट चाहिँ यसले मुक्ति अथवा छालालाई चाहिँ प्रोटेक्ट गर्ने काम चाहिँ यसले गर्छ। यस्तै छालालाई कोमल बनाउने, सुन्दर बनाउने हैन। अब छालाको रङ जुन प्राकृतिक कलर तपाईको हुनुपर्थ्यो त्यो कलर राख्नको लागि विशेष यसले सहयोग गर्छ। अब त्यो सँगै यो छालामा भएका अघि नै मैले भने घाउ, खटिरा, दुबीहरू हैन, सेतो दुबी, एलर्जी, डन्डीफोरहरू छन् भने पनि यो साबुन प्रयोग गर्दा विशेष फाइदा दिन्छ। अब कतिपयको फेरि समस्या जिज्ञासा अथवा गुनासो के रहन्छ, सर मैले प्रयोग गरेको भएन भन्ने पनि आउँछ। किन भएन भन्ने बुझ्नुपर्छ। फेरि यो यदि तपाईको छालाको खराबी, छालामा प्रब्लम भएको कारणले गर्दा तपाईको पिम्पल हैन,
त्यस्तै के भन्छ डन्डीफोर, अब त्यही सँगै अब यो चाया पोतोहरू छालाको कारणले आएको हो भने यसले त्यस्ता समस्यालाई हटाउँछ भने, यदि छाला होइन, यदि तपाईँको भित्री बाहिरी हर्मोनको परिवर्तन अथवा अरू कुनै समस्याले गर्दा तपाईँको अनुहारमा चाया पोतो आएको भने फेरि यो साबुन प्रयोग गर्दा नहुन पनि सक्छ। त्यही कारणले गर्दा के कारणले गर्दा मेरो अनुहारमा चाया पोतो डन्डीफोर आएको हो त्यो चाहिँ तपाईँले बुझ्नु जरुरी छ। फेरि मैले प्रयोग गरेँ सर भएन भन्ने तपाईँलाई लाग्न सक्छ है। त्यो सँगै अब बजारमा अघि नै मैले भने हामीले बजारका साबुनहरू प्रयोग गर्छौँ। प्राय तपाईँले कतिको विचार गर्नुभएको छ, बजारको साबुनले नुहाइसकेपछि तपाईँले यसो गर्नुभयो भने फुस्रो किसिमको एउटा के अरे पिठो फुर्र झरे जस्तो देख्छौँ। यसरी गर्नु भयो भने फुर्र झर्छ। यसरी कोर्नु भयो भने तपाईँको छालामा पनि चकले लेखे जस्तो सेतो दाग पनि कोरिन्छ। त्यो किन होला? तपाईँले बाहिरहरू साबुनले नुहाउँदाखेरि त्यस्तो फुस्रो किन भएको होला थाहा छ? म भनिदिन्छु है। किन भन्दाखेरि त्यस्ता साबुनहरूमा चाहिँ pH लेभल भन्छ, पोटेन्सियल अफ हाइड्रोजन भन्छ, त्यो अ काइन्ड अफ एसिडको सानो मात्रा हो। त्यो एसिडले चाहिँ तपाईँको शरीरमा भएको प्राकृतिक तेललाई चाहिँ नष्ट गरिदिनको लागि विशेष सहयोग पुर्याइरहेको हुन्छ। तपाईँले यसो गर्नुभयो भने त अहिले पनि तपाईँको छालाबाट चिल्लो चिल्लो आइरहेको हुन्छ। त्यो भनेको तपाईँको शरीरले नै छोडेको प्राकृतिक तेल हो। त्यो प्राकृतिक तेललाई त्यस्ता बाहिरी सामान्य साबुनहरू प्रयोग गर्दा त्यो तेललाई फालिदिन्छ र तपाईँको छाला ड्राई हुन्छ। ड्राई भइसकेपछि यसो गर्नुभयो भने पुर्र सुक्खा त्यो पिठो जस्तो झर्ने गर्छ। र त्यो भयो भने तपाईँ बाहिर निस्किँदा त्यो सूर्यबाट आएको हानिकारक किरणले तपाईँको छालामा असर पुर्याउँछ। त्यो सँगै बढी त्यस्ता साबुनले नहुने व्यक्तिहरूलाई चाहिँ क्यान्सरसम्म हुने, छालाका क्यान्सरसम्म हुने चाहिँ विभिन्न अध्ययनहरूले देखाएको छ। त्यो कारणले गर्दा साबुन प्रयोग गर्दा पनि विशेष ध्यान दिनु जरुरी छ। अब त्यो सँगै अघि नै मैले भने अब यो डन्डीफोर र अनुहारको लागि धेरै राम्रो, छालाको लागि धेरै राम्रो भन्ने कुरा मैले गरिसकेको छु। अब यो प्रयोग गर्ने कसरी प्रयोग गर्ने पनि यसको विधि छ। हामी प्राय के गर्छौँ नुहाउँदाखेरि भन्दाखेरि बाहिरी हामी नुहायौँ भने सामान्यतया हामी नुहाउँदा चाहिँ सर साबुन लगाइदिन्छौँ अनि पखालिदिइहाल्छौँ है। यदि तपाईँले यो साबुनको पुरा बेनिफिट चाहनुहुन्छ भने तपाईँले शरीरमा लगाएपछि कम्तीमा पनि 10 देखि 15 मिनट चाहिँ छोडिदिनु पर्ने हुन्छ। अब फेरि धेरैलाई प्रश्न आउँछ 10 देखि 15 मिनटमा त साबुन सुक्छ, चिलाउने हुन्छ, खटिराउने हुन्छ भन्ने प्रश्न आउँछ। त्यस्तो चाहिँ गर्दैन यो साबुनले। एकचोटि ट्रायल नै गरेर हेर्नुहोस्। नर्मल्ली तपाईँले बाहिरहरू कुनै साबुन प्रयोग गर्नु भएर 10 देखि 15 मिनट तपाईँको शरीरमा छोडिदिनु भयो भने तपाईँले चिलाउने होइन, एलर्जी हुने त्यस्तो समस्याहरू देखा पर्न सक्छ भने यो साबुन प्रयोग गर्नुभयो भने तपाईँले यसको पुरा बेनिफिट लिन कम्तीमा पनि 10 देखि 15 मिनट शरीरमा लगाएर छोडिदिने। छोडिसकेपछि यसमा भएको पाम ओइल र भिटामिन ई र गानोदरमा तपाईँको यो रौँबाट, यो छालामा भएको रौँको प्वालबाट चाहिँ शरीरभित्र घुस्नको लागि है, छिर्नको लागि त्यति समय लाग्छ र त्यही कारणले गर्दा चाहिँ तपाईँ यसको प्रयोग गरेर नुहाउँदै हुनुहुन्छ भने कम्तीमा पनि, अथवा यसको प्रयोग गर्दै हुनुहुन्छ भने कम्तीमा पनि 10 देखि 15 मिनट तपाईँको शरीरमा लगाएर छोड्नु नै पर्ने हुन्छ, जसले गर्दा तपाईँले यो साबुनको पुरा फाइदा चाहिँ लिन सक्नुहुन्छ है। अब त्यो सँगै अब तपाईँले नुहाउँदा अब मैले अघि नै भने अब हामी विशेष चाहिँ पुरुषहरूले चाहिँ यो दाढी फाल्नको लागि सेभिङ क्रिम, विभिन्न सेभिङ क्रिमहरू प्रयोग गरिरहेका हुन्छौँ। अब मेरो बारेमा भन्नुपर्दा मैले एउटा ब्रान्डेड सेभिङ क्रिम एकचोटि प्रयोग गरेको थिएँ। त्यो सेभिङ क्रिम युज गर्दा चाहिँ मेरो पुरै एलर्जी आइदियो कि है। त्यसपछि चाहिँ मैले त्यो ब्रान्डेड बनाउँदा ती सेभिङ क्रिमहरू छोडिदिएँ र यो गानोदर्माको यो साबुन चाहिँ सेभिङ क्रिमको रूपमा पनि प्रयोग गर्न मिल्छ। तपाईँले यो सेभिङ गर्नुभन्दा अगाडि चाहिँ मजाले यो साबुन लगाएर सेभिङ क्रिमको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ र दाढी फाल्न सक्नुहुन्छ। त्यो सँगै यो आँखामा विभिन्न तलपट्टि रिङ्कलहरू आइरहेका हुन्छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ पहिला मुख मजाले पखालेर हल्का यो लगाएर यसरी हल्का मसाज गर्ने, आँखाको यो जहाँ जहाँ तपाईँको कालो धब्बाहरू छन् त्यहाँतिर मसाज गर्नुभयो भने त्यसलाई पनि तपाईँको अनुहारबाट हटाउनको लागि विशेष फाइदा पुर्याउँछ। र त्यो सँगै अघि नै मैले भने छाला सम्बन्धी समस्या भएका व्यक्तिले चाहिँ यो गानोदर्माको यो गानोजी साबुन चाहिँ प्रयोग गर्नुभयो भने है, गानोजी यो साबुन तपाईँले प्रयोग गर्नु भएको खण्डमा चाहिँ विशेष
लाभ चाहिँ प्राप्त गर्नु हुन्छ। अब यहाँ मैले अघि नै भनेको थिएँ एउटा अर्थ सरकार नामको एउटा अनलाइन पोर्टल न्युज पोर्टलमा चाहिँ एउटा न्युज आएको थियो। यी साबुन प्रयोग गर्नुहुन्छ भने होसियार, कारण तथ्य र प्रमाण सहित भनेर त्यो न्युज आएको थियो। त्यहाँ चाहिँ प्रष्ट रूपमा त्यो ब्रान्डेड साबुनकै नाम नै तोकेर यो साबुनमा यस्तो यस्तो हुन्छ, यो साबुन प्रयोग गर्नुभयो भने चाहिँ तपाईँले यस्तो हुन्छ है भनेर एकजना सरकारी अधिकारीको होइन जो अनुगमन गर्नुहुन्छ उहाँको इन्टरभ्यू छापेको थियो। तर मैले चाहिँ अरूको ब्रान्डको किन गर्नु भनेको कारणले गर्दा चाहिँ मैले त्यो ब्रान्ड यहाँ अहिले लिक गरेको छैन। तपाईँले बुझ्न चाहनुभयो भने मलाई मेसेज गर्नुहोस्, म तपाईँलाई प्रष्ट भनिदिन्छु कुन कुन साबुन हो। र यहाँ चाहिँ प्रष्ट उहाँको अन्तर्वार्ता यो अन्तिम क्लोममा चाहिँ हुन यहाँ धेरै कुराकानी भएको थियो। मलाई चाहिने कुरो मात्रै मैले यहाँ तपाईँलाई चाहिने मलाई चाहिने कुरो मात्रै यहाँ ल्याएको छु। यहाँ भनेको छ अब बाहिरी सामान्य साबुन प्रयोग गर्दा चाहिँ कस्तो हानि हुन्छ भन्दाखेरि चाहिँ जस्तो अत्याधिक एसिड र छालालाई यसरी गर्छ हानि भनेर लेखेको छ। यी साबुनहरूमा उच्च पीएच लेभल हुन्छ। पीएच लेभल भनेको पोटेन्सियल अफ हाइड्रोजन हो। यो भनेको एसिडको मात्रा हो। यी साबुनहरूले एसिडको मात्रा निकै बढी हुन्छ। उनको यानि कि सरकारी जो व्यक्ति हुनुहुन्छ उनको भनाइअनुसार चाहिँ एसिडले छालामा निकै असर गर्छ। उनी अगाडि भन्छन् एसिड छापेर मुहारमा खत्तम भएको हामी सुन्छौँ। एसिड भनेको सबै उस्तै हुन्, मात्रा फरक हुने हो। यी साबुनहरूमा पनि यस्तै हानिकारक एसिडहरू प्रयोग भएको कारणले गर्दा कतिपय छालामा चाहिँ भिटामिनहरू हटाइदिने र अघि नै मैले भने नि चाहिने चिजहरूलाई चाहिँ नष्ट गरिदिनु भएको कारणले गर्दा तपाईँको छालाको लागि खतरनाक हुन सक्छ भनेर यो इन्टरभ्यूमा चाहिँ लेखेको छ। अब यसले भन्नु खोजेको के भन्दाखेरि यो इन्टरभ्यूको सार के हो भन्दा अघि नै मैले भने पीएच लेभल यानि कि त्यो एसिड भनेको हामी विभिन्न न्युजहरू सुनिरहेका हुन्छौँ। फलानु व्यक्तिले चाहिँ एसिड हानेर अनुहार डढाइदियो हो, त्यो मात्रा त्यो धेरै मात्रामा होला, साबुनमा थोरै मात्रामा प्रयोग गर्ला, तर विष त बिख नै हो नि त होइन। त्यो थोरै खाए पनि बिख नै हो, धेरै खाए पनि बिख नै हो। त्यो कारणले गर्दा चाहिँ यस्ता एसिडले चाहिँ तपाईँको छालालाई चाहिँ बिस्तारै रोगी बनाउँदै जाने भएको कारणले गर्दा तपाईँ साबुन कुन प्रयोग गर्नुहुन्छ त्यो त मलाई थाहा छैन। तर यो साबुन प्रयोग गर्दा बाहिरी साबुन प्रयोग गर्दा चाहिँ विचार एकचोटि अवश्य पुर्याउनु होला है। अब यो साबुनलाई यति भनिरहँदा यो साबुनको मूल्य कति पर्छ भन्ने धेरैको गुनासो अथवा जिज्ञासा हुन सक्छ। यो साबुनलाई 350 पर्छ है, तपाईँले लिन सक्नुहुन्छ। र यो साबुन अब यसै पनि तपाईँले खर्च गरिरहनु भएको छ। बाहिर गरेको खर्चले तपाईँको शरीरमा यस्ता खालका समस्याहरू खर्च थपिरहेको छ भने यो साबुन प्रयोग गर्नुभएको खण्डमा तपाईँको शरीरमा त्यो समस्या चाहिँ आउन दिने भएन। त्यो सँगै तपाईँको छालालाई स्वस्थ राख्न पनि विशेष सहयोग गर्नुभएको कारणले गर्दा यो साबुन प्रयोग गर्नुभयो भने एकदमै राम्रो। म विगत लामो समयदेखि यो साबुन नै प्रयोग गर्छु। अब धेरैले बुझ्नुपर्ने फेरि यसको त्यस्तो मजाको पुरै मङ बसाउने पर्फ्युम चाहिँ यसमा आउँदैन। सामान्य हल्का लाइट किसिमको चाहिँ यो बसाउने गर्छ है। यो पुरै बसाउने हामीलाई चाहिँ बास्ना आउने साबुन मनपर्छ नि त, त्यस्तो बास्ना चाहिँ आउँदैन। हल्का लाइट किसिमको बास्ना नै आउँदैन भन्दा पनि फरक पर्छ। तर यसको फाइदा भने धेरै छ। म लामो समयदेखि यो प्रयोग गरिरहेको कारणले गर्दा तपाईँलाई पनि फाइदा हुन सक्छ भनेर आज विशेष गानोधर्मको यो साबुनको रिभ्यू लिएर उपस्थित भएको थिएँ। अब चाहिँ छुट्टिनु पर्छ। अर्को भिडियोमा फेरि अर्को कुनै नयाँ जानकारीको साथमा उपस्थित हामी हुन्छौँ। टिभी फुल मस्तीमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला, ताकि हामीले प्रसारण गरेका यस्ता सामग्रीहरू तपाईँलाई नोटिफिकेसनको रूपमा प्राप्त होस् भन्दै आजको गुड मर्निङ डिएक्सनबाट म सञ्जीव पनि छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार। गुड मर्निङ डिएक्सन। गुड मर्निङ डिएक्सन।